नमस्कार। हामीलाई फेसबुकको माध्यमबाट हेरिरहनुभएका सम्पूर्ण आदरणीय नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा सबै महानुभावहरूलाई यो बिहानको प्रातकालीन समयमा यस फेसबुक लाइभमा हामी हृदयदेखि नै स्वागत गर्न चाहन्छौँ। हृदयदेखि नै स्वागत छ हजुरहरूलाई। त उपस्थित साथीहरू, हामीले हिजो अस्तिदेखि नै आह्वान गरे अनुसार हिजो अस्तिदेखि नै हामीले एउटा प्राणायामको कुरा, एउटा ज्ञानको कुरा, एउटा ध्यानको कुरा हामीले हजुरहरूलाई आह्वान गरेका थियौँ र त्यही आह्वान स्वरूप यो विषम परिस्थितिमा हामीले बाहिरी रूपमा केही पनि गर्न सक्दैनौँ, किनभने परिस्थिति हाम्रो फेभरमा छैन, बाहिरको वातावरण हाम्रो फेभरमा छैन। परिस्थिति अहिले विषम परिस्थितिबाट गुज्रिरहेको छ र यो विषम परिस्थितिलाई हामीले कसरी सदुपयोग गर्न सक्छौँ, यो बाहिरको विपत्तिलाई कसरी हामीले सदुपयोग गर्न सक्छौँ भन्ने चिन्तनका साथ, भन्ने एउटा विचारधाराका साथ, हामीले यसको फाइदा उठाउने उद्देश्यका साथ हामीले फेसबुक लाइभ माध्यमबाट आफूलाई बनाउने एउटा अभियान सुरु गरेका छौँ। जागरणको एउटा अभियान सुरु गरेका छौँ। घरमै बसेर पनि यो विपत्तिलाई कसरी सम्पत्ति बनाउन सकिन्छ भन्ने चिन्तनका साथ हामी यस फेसबुक माध्यमबाट जोडिरहेका छौँ। हामीलाई संसारभर हेरेर बसिरहनुभएका सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत गर्दै, यो मूलतः साधनाको कार्यक्रम हो। यो मूलतः आफूलाई बलियो बनाउने एउटा अभियान हो। त्यसकारण आफ्नो ठाउँबाट, आफ्नो स्थानबाट हामीले सामूहिक रूपमा साधना गर्न सक्छौँ, किनभने साधना मात्रै एउटा यस्तो विकल्प हो, साधना मात्रै एउटा यस्तो हतियार हो जसले हामीलाई भित्रैबाट बलियो बनाउँछ, भित्रैबाट मजबुत बनाउँछ। यहाँनिर मलाई हार्वर्ड स्कुल अफ मेडिसिनको एउटा रिसर्चको कुरा अगाडि आएको छ। हार्वर्ड स्कुल अफ मेडिसिनले भर्खरै मात्र एउटा उनीहरूले रिसर्च अगाडि सारेको थियो। यो विश्वव्यापी रूपमा महामारी फैलिएको यो कोरोनालाई जित्नको लागि इम्युन पावरलाई बढाउनुको कुनै विकल्पै छैन भन्ने कुरा सबैले थाहा भएको कुरा हो। तर हार्वर्ड स्कुल अफ मेडिसिनले अर्को अद्भुतको कुरा चाहिँ के अगाडि सारिदिएको छ भन्दा, यो कोरोनाले जुन मान्छेलाई चिन्ता दिइरहेको छ, एक किसिमको एन्जाइटी दिइरहेको छ, यो एन्जाइटीलाई ठिक पार्नको लागि, यो चिन्तालाई निमिट्यान्न पार्नको लागि योग, प्राणायाम र मेडिटेसनको अभ्यास गर्नु उहाँहरूको आह्वान थियो। त्यसकारण यो योग, मेडिटेसन, प्राणायाम हामीले रेगुलर रूपमा अभ्यास गर्न सक्यौँ भने यो चिन्तालाई केही हदसम्म पनि हामीले निमिट्यान्न पार्न सक्छौँ, यसलाई ठिक गर्न सक्छौँ। त्यसकारण आफ्नो ठाउँमा बसिदिनु होला। परिस्थिति बिग्रिएर त के भएर, बाहिर विपत्ति आएर त के भएर, बाहिर जान नसकेर त के भएर, हामीले घरमै बसेर यसको सदुपयोग गर्न सक्छौँ। घरमै बसेर खुसी हुने कला सिक्न सक्छौँ। घरमै बसेर यसलाई हामीले सम्पत्ति बनाउन सक्छौँ। अब प्रश्न उठ्दो हो कसरी सम्पत्ति बनाउने, प्रश्न उठ्दो हो कसरी सदुपयोग गर्ने, किनभने बिहान पनि नकारात्मक समाचार सुन्नु परेको छ। जसले पनि कोरोनाले लौ न मरिने नै हो कि, लौ न सिद्ध्याउने नै हो कि, लौ न यहाँ यति मरे, यहाँ उति मरे, यताउति मरे भन्ने हाम्रो दिमागमा चारैतिरबाट सूचना छिरिरहेको छ। त बन्धुहरू, एउटा सत्य कुरा हामीले बुझ्नै पर्छ, एउटा यथार्थ कुरा बुझ्नै पर्छ। संसारभरका वैज्ञानिकहरूले, रिसर्चरले भनेको कुरा के हो भन्दा, कोरोना त्यति शक्तिशाली भाइरस होइन। फेरि एकचोटि, कोरोना त्यति शक्तिशाली भाइरस होइन, तर यो जुन फैलिने प्रक्रिया छ, यो फैलिने यसको सिस्टम छ, यो फैलिने यसको तरिका छ, त्यो आफैमा डरलाग्दो छ। त्यसकारण यो अदृश्य रूपमा फैलिने भएको कारणले गर्दा, एकदमै छिटो फैलिने भएको कारणले गर्दाखेरि चाहिँ हामी साँच्चै नै सतर्क हुनुपर्छ। यसका लागि बच्ने उपाय भनेको उच्च सतर्कता नै हो। पुरै सतर्क हुन सक्यौँ भने हामी यसबाट बच्न सक्छौँ। अर्को महत्त्वपूर्ण कुरा, अस्ति एउटा रिपोर्ट पढ्दै थिएँ। यदि कथम कदाचित तपाईँ हामीलाई कोरोना लागिहाल्यो भने, कोरोनाले समाइहाल्यो भने पनि हामी मर्ने कुरा चाहिँ एकदमै झुट हो। यो हामी मर्दैनौँ। किन मर्दैनौँ भन्दाखेरि यसको चाहिँ संसारभर जुन मोर्टालिटी रेट छ, मृत्युको रेट छ, त्यो एकदमै न्यून छ, एकदमै थोरै छ। र
जो पहिल्यै रोगी हुनुहुन्छ, जो दीर्घ रोगी हुनुहुन्छ, जसको इम्युन पावर साह्रै नै कमजोर छ, उहाँहरूलाई मात्रै यसले साह्रै गाह्रो पार्ने हो। त्यसकारण यो एउटा चाहिँ सत्यलाई बुझौँ। र अर्को महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि एकचोटि हामीले कोरोनालाई जित्यौँ भने, एकचोटि हामीले कोरोनालाई जितिसकेपछि हाम्रो शरीरले एन्टिबडी निर्माण गर्छ र फेरि पनि कोरोनाले एट्याक गर्यो भने खासै त्यसले चाहिँ लछार पछार लाउँदैन, त्यसलाई हामीले सजिलैसँग जित्न सक्छौँ भन्ने कुरा आशाको किरणको रूपमा तपाईँ हाम्रो अगाडि सर्वविदित छ। त साथीहरू, जो जति साथीहरूले हामीलाई हेरिरहनु भएको छ, हजुरहरूलाई फेरि पनि हृदयदेखि नै स्वागत गर्दै यस घडीमा हामीले कृतज्ञता व्यक्त गर्नै पर्छ तिनीहरूलाई जसले हामीलाई अहोरात्र खटी खटी आफ्नै ज्यानको प्रवाह पनि नगरिकन सुरक्षा दिइरहनु भएको छ। सम्पूर्ण आदरणीय सुरक्षाकर्मी साथीहरूलाई हामीले हृदयदेखि नै एउटा प्रार्थना गर्नुपर्छ। उहाँहरूको पनि परिवार छ, उहाँहरूको पनि ज्यान छ, उहाँहरूको पनि संसार छ, त्यो सबैलाई प्रवाह नगरिकन ड्युटी निभाइरहनु भएको छ। उहाँहरूका लागि पनि हृदयदेखि नै हामीले प्रार्थना गर्नुपर्छ आफ्नो ठाउँबाट। त्यस्तै स्वास्थ्यकर्मी साथीहरू एकचोटि कल्पना गर्नुहोस् त, उहाँहरूले आफ्नो ड्युटी ननिभाउने हो भने, उहाँहरूले आफ्नो जिम्मेवारी नलिने हो भने तपाईँ हामीलाई कति गाह्रो पर्न सक्छ त्यो हामीले सोच्न पनि सक्दैनौँ। त्यसकारण आफ्नो ठाउँबाट हामीले हृदयदेखि नै उहाँहरूका लागि पनि प्रार्थना गर्दै उहाँहरूको जय होस्, उहाँहरूको कल्याण होस् भनेर मनोबल हामीले उठाउन सक्छौँ। यो त अलिकति पृष्ठभूमि मैले बाँधेँ र मैले आह्वान गरेको र फेसबुकमा धेरै साथीहरूले चाहिँ रिक्वेस्ट गर्नुभएको कुरा, यो डर लागिरहेछ, घरमा बसी बसी हाम्रो चिन्ता बढिरहेको छ भनेर चाहिँ उहाँहरू धेरैले रिक्वेस्ट गर्नुभएको कारणले पनि हामीले फेसबुकको माध्यमबाट अलिकति साधनातिर म हजुरलाई डोर्याउन चाहन्छु, अलिकति साधनातिर लिएर जान चाहन्छु। घरमै बसेर आफूभित्रको आनन्दलाई, आफूभित्रको इम्युनिटी पावरलाई हामीले बढाउन सक्छौँ। त्यसको लागि सबभन्दा पहिला ढाड सिधा गर्दन सिधा पारेर बस्नु होला। बिल्कुल नै ढाड सिधा गर्दन सिधा। यो ढाड सिधा पार्ने बित्तिकै पनि हाम्रो शरीरमा एक किसिमको शक्ति सञ्चार हुन्छ, एक किसिमको आत्मविश्वास आउँछ, एक किसिमको गिरेको मनोबल उठ्न सक्छ। त्यसकारण ढाड सिधा गर्दन सिधा पार्नु होला। फेरि पनि मैले भन्दैछु हजुरहरूलाई, यो ढाड सिधा पार्दा, गर्दन सिधा पार्दा मनोबल उठ्छ, मनोबल बढ्छ, त्यसमा शङ्का भएन। र यहाँनिर यो मनोबल र इम्युन पावरको डाइरेक्ट रिलेसन हुन्छ। फेरि एकचोटि यो इम्युन सिस्टम र यो मनोबलको चाहिँ डाइरेक्ट रिलेसन हुन्छ। साइको न्युरो इम्युनोलोजी भन्ने एउटा कन्सेप्ट छ। त्यो साइको न्युरो इम्युनोलोजीले के भन्छ भन्दाखेरि यदि हामीमा तनाव बढ्न थाल्यो भने, यदि हामीमा चिन्ता बढ्न थाल्यो भने, यदि हामीभित्र नकारात्मक विचारले हामीलाई गाँच्न थाल्यो भने, तनावका बादलहरू मडारिन थाल्यो भने, हामी विक्षिप्त भयौँ भने हाम्रो इम्युन सिस्टम त्यही बेला घट्न थाल्छ। हाम्रो इम्युन सिस्टम घट्यो भने हाम्रो सिपाही जो चाहिँ कोरोना विरुद्ध लडिरहेको छ त्यो नै कमजोर भयो भने हामीलाई बचाउने कसले? त्यसकारण पनि हाम्रो मनोबल उच्च बनाउनै पर्छ। र यो मनोबल उच्च बनाउनको लागि विभिन्न खालका साधना छन्। म तपाईँलाई साधनातिर डोर्याउन गइरहेको छु। ढाड सिधा गर्दन सिधा। कुनै पनि सजिलोसँग बस्न सकिने आसनमा बस्नुहोस्। जबरजस्ती बस्नु छैन, जबरजस्ती बस्ने होइन। ढाड सिधा गर्दन सिधा पारेर बस्नु होला। यो तयारी भयो। जस्तै हजुरहरूलाई अलि देखिन गाह्रो भएको होला, म पछाडि सर्छु। पद्मासन लाउनलाई गाह्रो होला कतिपय साथीहरूलाई, किनभने यो अलिकति कष्टकर पनि छ बानी नभएको साथीलाई। सुखासन भन्छ, स्थिरम सुखम आसनम। जुन आसनमा स्थिरतापूर्वक बस्न सकिन्छ त्यसलाई सुखासन भनिन्छ। मजाले बस्नुहोस्। र यहाँ हामीले सम्बोधन गर्न खोजेको कुरा के हो भन्दाखेरि प्राणायाम। हाम्रो धर्मशास्त्रमा पनि भनिएकै कुरा हो, प्राणायामेन पातकम। सम्पूर्ण मनोविकारलाई हरण गर्छ प्राणायामले। मनको चञ्चलता, मनको विक्षिप्ततालाई प्राणायामले जरैदेखि निकालेर फ्याँक्दिन सक्छ। त्यसकारण केही प्राणायामको प्रक्रिया हामीले यहाँ अभ्यास गर्न सक्छौँ। ढाड सिधा गर्दन सिधा पार्नु होला। हामी सँगसँगै यात्रा गर्ने भएको कारणले गर्दा तपाईँको मनोबल नउठेसम्म हामीले साथ दिनेछौँ। याद राख्नुहोस्, तपाईँको मनोबल नउठेसम्म हामीले साथ दिनेछौँ। यहाँलाई घरमै बसेर जगाउने हो। यो
कोरोनाले हामीलाई करुणा गरिरहेको छ भन्ने हिसाबले दृष्टिकोणलाई बदलेर यसलाई अवसरको रूपमा लिएर यसलाई फेरि पनि एउटा अवसरको रूपमा लिएर यो बीचमा हामीले आफूलाई जगाउने हो। ढाड सिधा पारिसक्नुभयो, गर्दन सिधा पारिसक्नुभयो। अब प्राणायामको पूर्व प्राणायाम अथवा यो एन्जाइटीलाई कम गर्ने प्राणायाम, तनावलाई कम गर्ने प्राणायाम हामीले एकछिनमा अभ्यास गर्छौँ। ढाड सिधा गर्दन सिधा भइसकेपछि दाहिने हातलाई छातीमा राख्नुहोस्। टक्क यसरी दाहिने हातलाई छातीमा राख्नुहोस्। देब्रे हातलाई पेटमा यसरी व्यवस्थित गर्नुहोस्। दाहिने हातलाई छातीमा यसरी राख्नुहोस्, देब्रे हातलाई पेटमा व्यवस्थित गर्नुहोस्। अब श्वास लिनुहोस्। श्वास लिँदा जहिले पनि पेटलाई फुलाउँदै गहिरो श्वास लिने। छातीमा फुलाउनुहोस्, गहिरो श्वास लिने। नाकबाट लिनुभयो, अब मुखबाट गहिरो श्वास फ्याँक्नुहोस्। यसलाई दोहोऱ्याउँदै जाउँ। फेरि पेट फुलाउँदै गहिरो श्वास पुरै फुलाउनुहोस् र छाती धसाउँदै पुरै मुखबाट फेरि गहिरो श्वास पेट फुलाउँदै फुलाउँदै छातीमा भर्नुहोस्। पुरै फुलाउनुहोस्। फेरि गहिरो श्वास छातीमा भर्नुहोस्। मुखबाट यो एन्जाइटीलाई घटाउने प्राणायाम हो। यसलाई बेली ब्रेदिङ पनि भनेर भनिन्छ। फोक्सोलाई बलियो बनाउँछ। एकछिन हामी निरन्तरता दिन्छौँ किनभने हामीसँग फुर्सद छ। यही बेलामा जगाउने हो, यही बेलामा शक्ति उठाउने हो, यही बेलामा कोरोना विरुद्ध लड्नको लागि तम तयार भएर बटाउने हो। फेरि पनि एकचोटि हाम्रो इम्युन पावर बलियो भयो भने दुनियाँको कुनै पनि भाइरसले हामीलाई रोक्न सक्दैन, छेक्न सक्दैन, हामीलाई त्यसले चाहिँ बर्बाद पार्दैन। त्यसकारण फेरि पनि गहिरो श्वास लिने, फेरि मुखबाट पुरा फ्याँक्दिनुहोस्। फेरि गहिरो श्वास सँगसँगै गर्नुहोला। फेरि पनि यसलाई 10-12 चोटि हामीले अभ्यास गर्छौँ। फेरि पनि पेट फुलाउँदै फुलाउँदै छातीमा श्वास भर्नुहोस्। अब छाती धसाउँदै मुखबाट पुनः अलराइट, आराम साथ बस्नुहोस्। शरीरलाई रिल्याक्स छोडिदिनुहोस्। हात गलेको हुन सक्ला, हात थाकेको हुन सक्ला। यो बानी नभएर यस्तो हुने हो मित्र। किनभने कुनै पनि काम सुरुमा गर्दाखेरि यस्तै नै हुन्छ। सम्झिनुहोस् त त्यो साइकल चलाउँदाखेरि कतिचोटि लड्नु भएको थियो, बाइक चलाउँदाखेरि कति एक्सिडेन्ट पर्नु भएको थियो। त्यसकारण निराश हुने होइन, बिस्तारै बिस्तारै अभ्यास गरौँ। अलिकति हात गलेको होला, अलिकति हामी हातको पनि एक्सर्साइज गर्छौँ। हातलाई सिधा पार्नुहोस्। यसलाई जोर्नी व्यायाम भन्छ। बाथ रोगको औषधि हो, तनावलाई पनि कम गर्छ। हातलाई यसरी बिस्तारै बिस्तारै चलाउनुहोस्। यहाँबाट आऊ आऊ भनेको जस्तो देखिएला। यो भनेको स्वास्थ्य आऊ, शान्ति आऊ, कोरोना जाऊ जाऊ भनेर हामीले भगाइदिन्छौँ सिम्बोलिकल्ली। यसरी अनुहारलाई एकदमै प्रफुल्लित रूपमा राख्नुहोस्। किनभने जति खुसी हुन्छौँ हामी त्यति हाम्रो इम्युन पावर बढ्छ। यसरी घुमाउनुहोस्। यो नाचेको जस्तै पनि छ। मजाले जति हामी नाच्छौँ हाँस्छौँ त्यति हाम्रो इम्युन पावर बढ्छ। मजाले नाच्नुहोस्। कसले के भन्ला केही पनि फरक पर्दैन। घुमाउनुहोस् अर्को साइडमा, मजाले घुमाउनुहोस्। अब यो जोइन्टलाई अथवा जोर्नीलाई यसो गरी आफूतिर तान्ने फ्याँक्ने हम्किनुहोस्। अब यो हातलाई
श्वास तान्दै सिरा ल्याउनुहोस्, श्वास छोड्दै फ्याँक्नुहोस् अगाडि। श्वास तान्दै श्वास छोड्दै खुलाउनुहोस्, श्वास तान्दै श्वास छोड्दै खुलाउनुहोस्। श्वास तान्दै फेरि एकचोटि नझुकिनुहोस्, श्वास तान्दै अगाडि ल्याउने, श्वास छोड्दै पछाडि फ्याँक्ने, श्वास तान्दै अगाडि ल्याउने, श्वास छोड्दै यसरी फैलाउने। अब हातलाई कुममा राख्नुहोस्, कुममा, ठट्टा गरेर भन्छु, आफ्नै कुममा राख्नुहोस्। अब यसलाई कुमलाई घुमाउनुहोस्। बस्दा बस्दा कुम दुख्न सक्छ, बस्दा बस्दा गर्दन दुख्न सक्छ, त्यसकारण यसलाई मजाले घुमाउनुहोस्। श्वास सामान्य पारेर घुमाउनुहोस्। 1 2 3 4 5 6 श्वास 7 8 9। अब उल्टो दिशामा 1 2 3 4 5 6 7 8 9। आराम साथ शरीरलाई छोडिदिनु होला। एउटा लामो गहिरो श्वास लिनुहोस्। बिस्तारै प्रफुल्लित हुँदै मुखबाट फ्याँक्दिनुहोस्। पुनः बिस्तारै फ्याँक्दिनुहोस्। अब आफ्नो ठाउँमा बस्नु भएको छ। अलिकति यो गर्दनको एक्सरसाइज पनि गर्छौं, किनभने हामीले मोबाइलहरू हेरिरहेकै छौं। हामीले टेलिभिजनहरू हेरिरहँदाखेरि, मोबाइलहरू हेरिरहँदाखेरि यो गर्दन दुख्ने समस्या हुन सक्छ। त्यसकारण यसलाई पनि अलिकति हामीले रिलिफ दिनुपर्छ। त्यसका लागि बिस्तारै पछाडि लिएर जानुहोस्। बिस्तारै अगाडि, बिस्तारै पछाडि, बिस्तारै अगाडि। श्वास सामान्य, बिस्तारै पछाडि, बिस्तारै अगाडि, बिस्तारै पछाडि, बिस्तारै अगाडि, बिस्तारै पछाडि, बिस्तारै अगाडि। अब बायाँ दायाँ, बायाँ दायाँ, बायाँ दायाँ, बायाँ दायाँ, बायाँ दायाँ। शान्त रहनुहोस्। आराम साथ शरीरलाई स्थिर राख्नुहोस्। अब हामी यो अलिकति चेस्टको एक्सरसाइज गर्न गइरहेका छौं। याद राख्नुहोस्, यो फोक्सो कमजोर भयो भने हामीलाई कोरोनाले च्याप्पै समातेर छोड्दैन। त्यसकारण कोरोनाले एट्याक गर्ने भनेको यो रेस्पिरेटरी ट्र्याक नै हो। यो फोक्सोलाई बलियो बनाउनै पर्छ। त्यसकारण त्यसलाई बलियो बनाउनको लागि यो श्वासको साथमा दुवै हातलाई यसरी नमस्कार मुद्रामा राख्न पनि सक्नुहुन्छ। अब यसलाई श्वास खुलाउँदै फैलाउनुहोस्। श्वास तान्दै यसरी तनक्क तन्काउने, श्वास छोड्दै खुम्चाउने। फेरि फोक्सो बलियो बनाउनै पर्छ। श्वास तान्दै छोड्दै, अलिकति फास्ट, गहिरो श्वास तान्ने छोड्ने। फोक्सो बलियो बनाउनै पर्छ। यही हो तपाईको हाम्रो रक्षक भनेकै। त्यसकारण तान्दै छोड्दै। एउटा रिसर्च पढ्दै थिएँ, यो फोक्सोको आयु भनेको 1500 वर्ष हुन्छ। यो 1500 वर्ष खानपान, आहार विहार, विचार र प्रदूषणबाट बचाउने हो भने, यो तनावबाट बचाउने हो भने यो फोक्सो 1500 वर्षसम्म बाँच्न सक्छ भन्ने एउटा रिपोर्ट पढ्दै थिएँ। त्यसकारण यसलाई बचाउने एउटा गतिलो माध्यम भनेको एक्सरसाइज र प्राणायाम नै हो। श्वास तान्दै छोड्दै। अब शान्त रहनुहोस्। फेरि आराम साथ बस्नुहोस्। अब हामी आफूले आफूलाई माया गर्दैछौँ। दुनियाँमा धेरैलाई माया गर्यौँ होला। दुनियाँलाई माया गर्यो भने, दुनियाँलाई माया गर्दाखेरि धोका पनि पाउन सकिन्छ। तर संसारमा धोकै नपाउने माया एउटा छ, त्यो आफूले आफूलाई माया गर्नु हो। याद राख्नुहोस्, दुनियाँलाई गरेको मायाको कुनै भर हुँदैन, तर आफूले आफूलाई गरेको मायाको कुनै खेर जाँदैन। त्यसकारण आफूले आफूलाई माया गर्दैछौ सर कसरी भनेर सोध्नु होला। आफूले आफूलाई माया गर्ने तरिका भनेको मसाज हो। केसाज, मसाज। किनभने तनावबाट बाहिर आउनु एउटा एकदमै सजिलो तरिका मसाज हो। अलिकति यो औँलालाई एउटा हातले अर्को औँलालाई समाउनुहोस्, यसरी मसाज गर्नुहोस्, बिस्तारै दबाउनुहोस्।
यार अब त आफूले आफूलाई माया गर्दैछु, आफूले आफूलाई प्रेम गर्दैछु, यसरी मसाज गर्दै जानुस्, मार्दै जानुस्, माथि जानुस्, फेरि यसरी फर्केर आउनुस्, फेरि माथि जानुस्, फेरि फर्केर आउनुस्। संसारका ठुला ठुला मान्छेहरूलाई अहिले साइकोलोजिस्टहरूले के भन्दैछन् भन्दाखेरि मनमा विकार आउनु थाल्यो भने सबभन्दा पहिला वैकल्पिक उपाय अपनाउनुस् र वैकल्पिक उपाय मध्ये एउटा हो मसाज थेरापी। यसरी एउटा हातलाई यसरी मसाज गरिसकेपछि अर्को हात रिसाउन सक्छ, मैले चाहिँ तिमीलाई मसाज गर्ने तिमीले मलाई नगर्ने, च्याप्प समातेर दबाइहाल्नुस्, मजाले दबाउनुस्, मजाले दबाउनुस्। अब यो हातलाई पनि यसरी मजाले दबाउनुस्। यही छ तपाईँ हाम्रो औषधि उपचार। अकुप्रेसर अनुसार यो हातका औँलाहरूमा पनि विभिन्न पोइन्ट हुन्छन् जसको कारणले गर्दाखेरि तपाईँ हाम्रो इम्युन पावरलाई बढाउँछ, स्वास्थ्य राख्छ। ताली ठोक्न सकिन्छ यसरी चाहिँ ताली ठोक्नुस्, एकछिन ताली ठोक्न सकिन्छ। अलराइट, अब टाउको मसाज गर्छौँ। टाउकोलाई च्याप्प यसरी समाउनुहोस्, मजाले दबाउनुहोस्, यसरी मजाले दबाउनुहोस्, मजाले दबाउनुहोस्। कपाल बिग्रेला भन्ने कुरा चिन्ता नलिनुहोस्, यहाँ जिन्दगी सपार्ने कुरा छ। कपाल बिग्रियो भने मजाले मिलाउन सकिन्छ, तर जिन्दगी नै बिग्रियो भने भन्न सकिन्न। त्यसकारण मजाले मसाज गर्नुहोस्, किनभने यो तनावबाट बाहिर आउने तरिका एउटा तरिका हो। यो धेरै तरिका म तपाईँलाई बताउँछु, धेरै तरिका यहाँ हतियार सहित म उपस्थित भएको छु। त्यसकारण मजाले मसाज गर्नुहोस्, बिस्तारै बिस्तारै हिर्काउनुहोस्, बिस्तारै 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 बिस्तारै। अब म तपाईँलाई एउटा यस्तो पोइन्टमा लिएर जाँदैछु अकुप्रेसर अनुसार। एउटा यस्तो पोइन्ट छ जहाँ चाहिँ हामीले मसाज गऱ्यौँ भने, जहाँ प्रेस गऱ्यौँ भने केही हदसम्म तनाव एन्जाइटी कम हुन्छ भनेर रिसर्चरले भनेको छन्। अब यो दुई आँखी भुइँको बिचमा यहाँ छ, यो भागलाई बिस्तारै दबाउनुहोस् मजाले। साह्रै तनाव भयो भने यसलाई दबाउन सक्नुहुन्छ। तनाव एन्जाइटीलाई धेरै हदसम्म कम गर्छ। 1 2 3 4 5 6 7 8 9 10। धेरै दबायो भने फेरि रातो होला, गाह्रो होला। बिस्तारै बिस्तारै यहाँले दबाउन सक्नुहुन्छ। ओके, यो पनि एउटा तरिका भयो। अब कानलाई बिस्तारै बिस्तारै तान्नुहोस्, बिस्तारै। यो कानको पनि व्यायाम। बिस्तारै बिस्तारै तान्नुहोस्, बिस्तारै बिस्तारै तान्नुहोस्, तर खुसी भएर तान्नुहोस् है। दुखी भएर तान्यो भने त सजाय हुन्छ हो। यो त आफूले आफूलाई गरेको माया हो। हामीले आफूले आफूलाई माया गर्दैछौँ, किनभने यो शरीर बचाइएन भने, यो शरीर रोग भयो भने दुनियाँको सबै कुरा भएर पनि हामीलाई केही पनि हुनेवाला छैन। सम्झिनुहोस् त, हामीसँग टन्न पैसा छ, घर छ, तर मनमा डिप्रेसन छ, मनमा रोग छ, मनमा तनाव छ भने के त्यो नर्क होइन? त्यसकारण यो साधनलाई बलियो बनाउनै पर्छ। अतः अलिकति मसाजको कुरा मैले जोड्दै टाउको हुँदै कानमा लगेर टुङ्ग्याएँ। यो कुरालाई फेरि पनि हामी भोलिदेखि नै निरन्तरता दिन्छौँ। अब हामी प्राणायामको सेसनमा आइरहेका छौँ। आफूलाई तयार अवस्थामा राख्नुहोस्। अघि मैले प्री प्राणायाम गरेँ अथवा चाहिँ बेल्ली ब्रिदिङ गरेँ। अब वास्तविक प्राणायामतिर म लिएर जाँदैछु हजुरलाई। यसलाई चाहिँ भस्त्रिका प्राणायाम पनि भनेर भनिन्छ, विभिन्न नामले यसलाई चाहिँ चिनिएको छ। अब यो प्राणायाम रेगुलर रूपमा गर्ने हो भने फोक्सो बलियो हुन्छ, तपाईँको एन्जाइटीलाई झार्छ। हामी बलियो भएर चाहिँ बाँच्न सक्छौँ। हामी बलियो भयौँ भने दुनियाँको कुनै पनि ताकतले रोक्न सक्दैन। हामी कमजोर भयौँ भने संसार स्वतः शक्तिशाली हुन्छ। फेरि एकचोटि हामी कमजोर भयौँ भने संसार स्वतः शक्तिशाली हुन्छ, र हामी बलियो भयौँ भने संसार के हुन्छ? कमजोर हुन्छ। त्यसकारण तयारी अवस्थामा आउनुहोस्। यसरी राख्नुहोस् सजिलोको लागि। ढाड सिधा, गर्दन सिधा, नाकबाट छोटो छोटो श्वास तान्दै छोड्दै तान्दै छोड्दै अगाडि अभ्यासमा जाउँ। छोटो छोटो श्वास तान्दै छोड्दै तान्दै छोड्दै। फेरि एकचोटि छोटो छोटो श्वास तान्दै छोड्दै हातले सजिलो पार्न सक्छ, अथवा कतिपय साथीले यसरी पनि श्वास तान्दै छोड्दै गर्न सक्नुहुन्छ। त्यो त्यतातिर नलागौँ। श्वास तान्दै छोड्दै नाकबाट श्वास तान्दै छोड्दै। धेरै हाई ब्लड प्रेसर छ भने, फेरि पोइन्ट टु बी नोटेड, धेरै हाई ब्लड प्रेसर छ भने, भर्खरै पेटको अपरेसन गर्नुभएको छ भने,
मुटुको रोग छ भने यसलाई बिस्तारै बिस्तारै गर्ने अथवा यसलाई छोडेर योभन्दा अझै महत्त्वपूर्ण कुराहरू म हजुरलाई सेयर गर्न आएको छु, त्यताबाट जोइन गर्नु होला। तर अहिलेलाई यदि त्यस्तो अवस्था छैन, मनमा डर लागिरहेको छ अथवा चाहिँ के होला कसो होला अथवा चाहिँ समयको सदुपयोग गर्न चाहनुहुन्छ भने प्लिज आउनुहोस्। छोटो छोटो श्वास तान्दै छोड्दै तान्दै छोड्दै तान्दै छोड्दै कन्टिन्यू गरौँ। तान्दै छोड्दै यो 5 मिनट जति हामीले अभ्यास गर्छौँ। फेरि एकचोटि सँगसँगै तान्दै छोड्दै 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 छोटो छोटो श्वास तान्दै छोड्दै तान्दै छोड्दै यसले जगाउन सहयोग गर्छ, यसले तनावलाई जरैदेखि उन्मूलन गर्न सहयोग गर्छ। त्यसकारण तान्दै छोड्दै तान्दै छोड्दै तान्दै छोड्दै तान्दै छोड्दै चलाउँदै जाउँ चलाउँदै जाउँ। तान्दै छोड्दै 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 दिनभरिको लागि फ्रेस हुनु छ, दिनभरिका लागि आफूलाई बचाउनु छ, दिनभरिका लागि शक्ति उठाउनु छ। तान्दै छोड्दै तान्दै छोड्दै फास्ट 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 झमझमाउन सक्छ शरीर, रम भएको हुन सक्छ शरीर, गाह्रो भएको हुन सक्छ शरीर। त्यो स्वाभाविक रूपमा त्यसलाई लिँदै त्यसलाई एक्सेप्ट गर्दै यो साधना हो, यो सजिलो हुँदैन, यो तप हो, यो सजिलो हुँदैन। कोरोनाले समाउनु भन्दा त यसबाट आफूलाई बचाउनु धेरै धेरै जाति। त्यसकारण श्वास तान्दै छोड्दै धेरै हाई ब्लड प्रेसर छ, मुटुको समस्या छ, भर्खरै छाती पेटको अपरेसन छ भने प्लिज यसलाई एभोइड गरिदिनुहोस्, यसलाई फलो नगर्नुहोस्, योभन्दा पछिको प्रक्रियालाई फलो गर्नुहोस्। नत्र श्वास तान्दै छोड्दै तान्दै छोड्दै गाह्रो हुन्छ, शरीर झमझमाउन सक्छ, शरीरलाई तनाव हुन सक्छ, झ्याउ लाग्न सक्छ, दिक्क लाग्न सक्छ। सजिलो हुँदैन साथी राम्रो काम गर्नको लागि, राम्रो काम गर्नको लागि सजिलो हुँदैन। त्यसकारण मोटिभेट गर्नुहोस् आफूलाई। कमान तान्दै छोड्दै तान्दै छोड्दै अभ्यासमा जानुहोस्। अनुहार बिगार्न पाइँदैन, सुनो पसारेर अनुहार बिगारेर गर्ने होइन, सजिलो तरिकाले। सुरुमा गाह्रो हुनसक्छ, फेरि भन्दैछु हजुरलाई, बिस्तारै बिस्तारै आफूलाई सजिलो बनाउँदै श्वास छोटो छोटो श्वास तान्दै छोड्दै तान्दै छोड्दै तान्दै छोड्दै तान्दै छोड्दै। अब शान्त रहनुहोस्, नाकबाट गहिरो श्वास लिनुहोस्, मुखबाट बिस्तारै फ्याँक्नुहोस्। फेरि एकचोटि नाकबाट गहिरो श्वास लिनुहोस्, मुखबाट बिस्तारै फ्याँक्नुहोस्। फेरि नाकबाट गहिरो श्वास लिनुहोस्, मुखबाट बिस्तारै। आराम महसुस गर्नुहोस्, शान्ति महसुस गर्नुहोस्। पुनः एकचोटि यो कोरोनालाई धन्यवाद दिनुहोस्, किनभने तिमीले गर्दाखेरि आज म आफूभित्र डुब्न पाएको छु। तिमीले गर्दाखेरि हिजो अस्ति गर्न नपाउने काम मैले गर्न पाएको छु। तिमीले गर्दाखेरि म भित्र कति आनन्द छ, कति शक्ति छ, त्यसलाई निहाल्ने अवसर पाएको छु। त्यसकारण पुनः परिस्थिति बदल्न सकिन्न, मनस्थिति बदल्न सकिन्छ। यसको फाइदा लिँदैछौँ। अब दोस्रो चरणको प्राणायाम, यो फर्स्ट स्टेप हो एन्ड द नेक्स्ट स्टेप। यसैलाई नै फेरि हामीले रिपिट गर्दैछौँ रिल्याक्सेसन गर्दै, किनभने हामी सुरुको चाहिँ साधक हुन सक्छौँ। फेरि श्वासलाई तान्दै छोड्दै तान्दै छोड्दै यसलाई हामीले लगभग 7-8 मिनट गर्छौँ।
तान्दै छोड्दै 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 तान्दै छोड्दा फोक्सोलाई बलियो बनाउँछ। यसले प्यारासिम्पेथेटिक नर्भस सिस्टमलाई एक्टिभेट गर्ने भएको कारणले गर्दा चिन्ता तनाव फ्रस्ट्रेसन आदि इत्यादिको लागि केही समयको लागि भए पनि यसले रिलिफ गर्छ, इम्युन पावर बढाउँछ। त्यसकारण तान्दै छोड्दै अहिले बचाउनु छ आफूलाई। बचाउनु छ आफूलाई, बचाउनु छ मानव जातिलाई। यो हाम्रै ऋषिमुनिको प्रसाद हो। यो विदेशीहरूले यसलाई लाखौं मूल्यमा संसारभर बेचिरहेका छन्। एकछिन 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 तान्दै छोड्दै तान्दै छोड्दै तान्दै छोड्दै अब शान्त रहनुहोस्, आराम साथ छोडिदिनुहोस् शरीरलाई। रिल्याक्स्ड रिल्याक्स्ड आराम साथ शरीरलाई व्यवस्थित गर्नुहोस्। नाकबाट लामो श्वास लिनुहोस्, मुखबाट पुरा श्वास फ्याँक्दिनुहोस्। शिथिल फेरि शिथिल शिथिल। याद राख्नुहोस्, हामी यसपछि विशेष मेडिटेसनमा जान्छौँ, विशेष मेडिटेसनमा जाँदैछौँ जसले दिनभरिका लागि ऊर्जा दिनेछ। यसलाई माइन्ड प्रोग्रामिङ मेडिटेसन पनि हामीले लिएर आएका छौँ। धैर्य गर्दै गर्नुहोला। यो दोस्रो प्राणायाम भयो। अघि प्री प्राणायाम गऱ्यौँ, अलिकति मसाज गऱ्यौँ, यो फास्ट ब्रेथिङ गऱ्यौँ। अब हामी अलिकति यो फोक्सोलाई बलियो बनाउने, एन्जाइटीलाई घटाउने र बायाँ र दायाँ मस्तिष्कलाई ब्यालेन्स गर्ने, फेरि एकचोटि बायाँ र दायाँ मस्तिष्कलाई ब्यालेन्स गर्ने, मेमोरी पावर बढाउने, सृजनशीलताको विकास गर्ने प्राणायाम एकछिन अभ्यास गर्छौँ। हातलाई अहिले वास्तविक तरिकातिर जान गाह्रो हुन्छ, त्यसकारण मैले सिकेको तरिका चाहिँ यो भयो। यो बुढी औँला भयो, त्यसपछि दुईटा लास्टका दुईटा औँलालाई यसरी ट्याप्प राखेर नाकलाई समाउनुहोस्। फेरि च्याप्प नसमाउनुहोस् नि, फेरि ट्याक्क चाहिँ राख्नुहोस्। यसलाई अनुलोम विलोम पनि भनेर भन्छ, खास नाडी शुद्धि प्राणायाम हो यो। देब्रे नाकको पालबाट गहिरो श्वास लिनुहोस्, त्यसलाई बन्द गरेर अर्को नाकको पालबाट बिस्तारै फ्याँक्दिनुहोस्। फेरि त्यहीँबाट बिस्तारै तान्नुहोस्। फेरि एकचोटि सबभन्दा पहिला देब्रे नाकको पालबाट श्वास लिने, देब्रे नाकको पालबाट श्वास लिइसकेपछि दाहिने नाकको पालबाट बिस्तारै फ्याँक्दिने, फेरि दाहिनेबाट बिस्तारै लिने, देब्रेबाट फ्याँक्दिने। किनभने यसले फोक्सोलाई बलियो बनाउँछ, मनको तनावलाई घटाउँछ, अनिद्रा डिप्रेसन तनावलाई ग्यारेन्टी घटाउँछ। यसमा चाहिँ धेरै रिसर्च भएका छन्। यो चाहिँ म आफैले पनि दैनिक 8 घण्टा समेत अभ्यास गरेको अनुभव छ। उसै हजुरलाई सेयर गरेको होइन, यो 8 घण्टा समेत अभ्यास गरेको अनुभव छ। गुरुकुलमा बस्दाखेरि कुण्डलिनी जागरणको अभ्यास गरिरहँदाखेरि। त्यसकारण यसलाई एकछिन हामी सँगसँगै अभ्यास गर्छौँ। बिस्तारै देब्रे नाकको पालबाट श्वास लिनुहोस्, छातीमा भर्नुहोस्, अनि त्यसपछि दाहिनेबाट बिस्तारै फ्याँक्नुहोस्। जहाँबाट फ्याँक्नु भएको छ त्यहीँबाट तान्नुहोस्। अब अर्कोबाट फ्याँक्नुहोस्। जहाँबाट फ्याँक्नु भएको छ त्यहीँबाट तान्नुहोस्। हात गल्यो भने हात परिवर्तन गर्न सक्नुहुन्छ। एकछिन हामी अभ्यास गर्छौँ।
फेरि पनि यो तपस्या गर्न गाह्रो हुन्छ साथी। यो सबभन्दा गाह्रो काम हो यो। र यो गाह्रो काम यदि हामीले पचाउन सक्यौँ भने यसको फाइदा अद्भुत हुन्छ। भोलि औषधि खाएर बेडमा चाहिँ पल्टिरहनु भन्दा त आफूलाई बचाउनु नै धेरै कल्याणकारी हुन्छ। त्यसकारण एकछिन गहिरो श्वास लिनुहोस् एउटा नाकबाट, त्यसलाई बिस्तारै अर्को नाकबाट फ्याँकिदिनुहोस्। जहाँबाट फ्याँक्नुहुन्छ त्यहाँबाट पुनः गहिरो श्वास उठाउनुहोस्, अर्कोबाट पुनः बिस्तारै फ्याँकिदिनुहोस्। फेरि एकचोटि यसको फाइदा स्मरण शक्ति बढाउँछ, सृजनशीलताको विकास गर्छ, बायाँ र दायाँ मस्तिष्कलाई सन्तुलनमा ल्याइदिन्छ। बढी विचार चलिरहेको छ, एन्जाइटी बढिरहेको छ, फ्रस्ट्रेसन बढिरहेछ, भित्रबाट नकारात्मक कुरा आउँछ भने यो अलिकति लामो गर्ने हो भने यसले ठिक पार्छ। मैले अघि पनि भने यसमा चाहिँ सयौं रिसर्चहरू भएको छ र त्यहाँबाट सिद्ध भएको छ कि यो प्राणायाम धेरै नै उपयोगी छ। फोक्सोलाई बलियो बनाउँछ, मुटुलाई बलियो बनाउँछ। फेरि एकचोटि अहिले आफूलाई बलियो बनाउने बेला छ। दुनियाँमा कसैले पनि बचाउँदैन अहिले आफ्नो इम्युन पावर बाहेक। त्यसकारण इम्युन पावरलाई उठाउनु छ। एकछिन अभ्यास गरौँ। मलाई थाहा छ यो गर्दाखेरि हजुरलाई गाह्रो हुन्छ, मलाई पनि गाह्रो हुन्छ र महान हुने मान्छे गाह्रोको बावजुद पनि अगाडि बढ्छन् रे, यही सुने थिएँ। उनीहरूलाई पनि गाह्रो हुन्छ तर त्यो गाह्रोको बावजुद पनि उनीहरू गरिदिन्छन् र त उनीहरू माथि पुग्छन् र छोड्ने मान्छे जहीँको त्यहीँ हुन्छन्। त्यसकारण अब हामीले छोड्नु छैन, एकछिन जोड्नु छ, छोड्नु छैन जोड्नु छ। पुरानो बानीलाई तोड्नु छ, छोड्नु छैन जोड्नु छ। पुरानो बानीलाई तोड्नु छ, स्वास्थ्यसँग नाता जोड्नु छ। गहिरो लिने, गहिरो छोड्ने, गहिरो लिने। हात गल्न सक्छ, हात परिवर्तन गर्न सक्नुहुन्छ तर नाक परिवर्तन गर्न सकिन्न। हात दुईटा छ, नाक एउटै मात्र छ। त्यसकारण यु क्यान चेन्ज योर ह्यान्ड नाउ। अर्को हातबाट सुरु गर्न सक्नुहुन्छ। श्वास तान्दा जहिले पनि पेट फुलाउँदै छातीमा पुरा भर्ने, फोक्सोलाई एक्सपान्सन गर्ने अनि श्वास छोड्दा जहिले पनि फोक्सो धसिँदै बिस्तारै छोड्ने। फेरि धैर्य गर्नु होला। म अद्भुतको मेडिटेसन सेयर गर्ने कोसिस गर्छु। यदि इन्टरनेटले साथ दिँदै रह्यो भने, हजुरले साथ दिनुभयो भने दिनभरिको लागि फ्रेशनेस ल्याउनु नै छ, आनन्द ल्याउनु नै छ। यसलाई मैले अहिले यहीँ रोकेँ। यो फुर्सद भएको बेलामा खाना खाएको 3-4 घण्टा पछि, कम्तीमा 3 घण्टा पछि र खाजा खाएको 2 घण्टा पछि यहाँले अभ्यास गर्न सक्नुहुन्छ। साह्रै मन चञ्चल भयो, साह्रै मन विक्षिप्त भयो, के गरौँ कसो गरौँ भयो, यसले पनि नकारात्मक समाचार सुनाइदियो, उसले पनि नकारात्मक समाचार सुनाइदियो भने चट्ट ढाड सिधा गर्दन सिधा पारेर यो प्राणायाम यहाँले अभ्यास गर्न सक्नुहुन्छ। अब म अर्को प्राणायामतिर लिएर जाँदैछु। अब 2टा मात्र प्राणायाम गरेर हामी चाहिँ मेडिटेसनमा, विशेष खालको मेडिटेसनमा जाँदैछौँ। यो प्राणायाम यस्तो हो जसको फाइदा चिन्ता, तनाव, माइग्रेन, फेरि एकचोटि यो घरमा टाउको दुख्छ, नकरान कस्तो टाउको दुखिरहेछ भन्ने समस्या हामी सबैको छ। आमाको छ, दिदीको छ, बहिनीको छ, बुवाको छ। अनि अर्को कुरा भनेको अहिले हाई ब्लड प्रेसर।
अहिले सबैको ब्लड प्रेसर हाई हुने सम्भावना छ। किन भन्दाखेरि यो बाहिरबाट आएको यो स्ट्रेसर भन्छ साइकोलोजीको भाषामा, जसले चाहिँ स्ट्रेस दिइरहेछ, स्ट्रेसरको कारणले गर्दाखेरि हाम्रो चाहिँ प्रेसर हाई हुनसक्छ, तनाव बढ्न सक्छ, चिन्ता बढ्न सक्छ। त्यसको रामबाण हो एकचोटि, रामबाण। बढी विचार खेल्छ, चिन्ता आउँछ, त्यसपछि के गरौँ कसो गरौँ हुन्छ, मन विक्षिप्त हुन्छ, कहाँ जाउँ कसो, कहीँ जानु पर्दैन, आफ्नै कान थुनेर प्राणायाम गरे पुग्छ। फेरि एकचोटि यो भ्रामरी प्राणायाम हो। यो के मोरी भ्रामरी, बाहिरको मोरीको ठेगान हुँदैन रे, भ्रामरीको पछि लाग्यो भने धोका दिँदैन रे, यो ठट्टा गरेको। अब पहिला राम्रोसँग सुन्नु, कान बन्द नगर्नु, कान बन्द गर्यो भने त फेरि सुनिन्न। त्यसकारण फेरि पहिला राम्रोसँग सुन्नुहोस्, कानलाई ठ्याम्म बन्द गर्ने, नाकबाट लामो श्वास लिने, गहिरो श्वास लिने, अनि गरेर पुरा फ्याँक्ने, फेरि गहिरो श्वास लिने, अनि नाकबाट गरेर फ्याँक्ने। यो मनमा नै गर्ने र 9 चोटि हामीले अभ्यास गर्छौँ, 9 चोटि अभ्यास हामीले गर्छौँ। पुनः अब अभ्यासमा जाउँ। कानलाई ठ्याम्मै बन्द गर्नु, अथवा हजुरले बन्द नगर्दा पनि हुन्छ, किनभने इन्स्ट्रक्सनलाई सुन्नु पर्ला। तर यो अभ्यास गर्दाखेरि चाहिँ कानलाई बन्द गर्नुपर्छ। सुरुका साधक जो चाहिँ भर्खरै साधना गर्दै हुनुहुन्छ, उहाँहरूले कान बन्द गरेर यो अभ्यास यसरी अभ्यास गर्ने, र एडभान्स अभ्यास गरिसक्नु भएको अथवा लामो समयदेखि अभ्यास गर्दै आउनुभएको अनुभवी साथी हुनुहुन्छ भने यसरी आँखालाई बन्द गरेर नाकलाई अलिकति थुनेर यसरी गर्न सक्नुहुन्छ। कन्फ्युज नहुनुहोस्, लगभग तरिका एउटै नै हो। अहिले हामी सुरुको साधक भएको कारणले गर्दाखेरि कानलाई यसरी ठ्याम्म चौरौँलाले बन्द गर्नुहोस्, नाकबाट लामो सास लिँदै फेरि श्वास तान्दै गहिरो श्वास लिँदै नाकबाट गर्दै श्वासको साथमा पुरै फ्याँकिदिनुहोस्। पुनः गहिरो श्वास लिँदै सर यो प्राणायाम गर्दा कुर्सीमा बसेर गर्दा हुन्छ कि मजाले हुन्छ, ढाड सिधा गर्दन सिधा पारेर आफूलाई बोधपूर्वक गर्नु होला। फेरि मस्तीमा गर्दै गर्दा फेरि कुर्सीबाट खस्ने सम्भावना हुन्छ। अवेरनेसका साथ कुर्सीमा बसेर पनि गर्न सक्नुहुन्छ। यसलाई अभ्यास गर्दै जाउँ। चिन्ता, तनाव, फ्रस्ट्रेसन, फेरि एकचोटि चिन्ता, तनाव, फ्रस्ट्रेसन, डिप्रेसन, विक्षिप्त मन सबैको औषधि हो यो योग चित्त वृत्ति निरोध। यो मनको अथवा यो चित्तको वृत्तिलाई निरोध गरिदिन्छ, त्यसलाई योग भनिन्छ। अब योगको एउटा अङ्ग यो प्राणायाम हो। त्यसकारण यो प्राणायामले मनलाई सम्बोधन गर्ने भएको कारणले गर्दा मनको चञ्चलता, मनको विक्षिप्ततालाई यसले भित्रैदेखि निकालिदिन्छ। त्यसकारण कन्जुसै नगरिकन 2-3 राउन्ड फेरि गरौँ। फोक्सो बलियो बनाउँछ, मुटु बलियो बनाउँछ। त्यसकारण कन्जुसै नगरिकन मात्रै 3 राउन्ड।
अब बिस्तारै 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 हातलाई तल झार्नु होला, सामान्य अवस्थामा आउनु होला। अब हामी अन्तिम प्राणायाम जोड्दै छौं। यो अन्तिम मुद्रा सहितको प्राणायाम हो, यो मुद्रा सहितको प्राणायाम हो। तपाईहरुको कमेन्ट म पछि पढ्ने कोसिस गर्छु। अहिलेलाई हामी साधनामै अगाडि बढ्दै छौं। एउटा मुद्रा भनिन्छ, मुद्रा छ जसलाई साम्भवी मुद्रा भन्छ। त्यो साम्भवी मुद्रा लगाएर हामीले ओमको प्राणायाम गर्छौं, ओम च्यान्टिङ गर्छौं। तस्य वाचक प्रणव ओम। यो चाहिँ परमात्मा अथवा चाहिँ पोजिटिभ एनर्जीको कुनै प्रतिनिधि गर्ने कुनै एउटा शब्द छ भने जसलाई ओम भनिन्छ भनेर महर्षि पतञ्जलिले आफ्नो योग सूत्रमा व्याख्या गर्नुभएको छ। त्यसकारण ढाड सिधा, गर्दन सिधा, आँखालाई माथि हेर्नुहोस्। यसरी माथि हेर्नुहोस्। यो किन मैले गराउँदैछु भन्दा यसले चिन्तालाई, तनावलाई जरैदेखि उखलेर फ्याँक्दिन्छ। त्यसकारण माथि हेर्नुहोस्। यसरी दुई आँखाको बीचमा प्राणायाम गर्दा कहिले माइन्ड कन्सन्ट्रेसन हुँदैन। माइन्ड कन्सन्ट्रेसन नहुँदैको बीचमा पनि प्राणायाम बिस्तारै गर्दै गर्दै जानुभयो भने कन्सन्ट्रेसन हुन्छ। यसको बारेमा पछि व्याख्या गरौँला। अहिले माथि यसरी ट्याक्क दुई आँखाको बीचमा माथि हेर्नुहोस्। साम्भवी मुद्रा भन्छ। आँखालाई टाइट माथि हेर्नुहोस्। माथि यो निधारमा हेरेको जस्तो अथवा चाहिँ यो माथि कपाललाई हेरे जस्तो यो भी शेप पर्न सक्छ। दुवै आँखाले एउटै पोइन्टमा यसरी हेर्ने कोसिस गर्ने, टक्क अडिने। अब गहिरो श्वास लिँदै औम गरेर उच्चारण गरेर यो तेस्रो नेत्रमा भाइब्रेसन हुने गरी ओम उच्चारण गर्नुहोस्। यो ओम उच्चारण गरिरहँदाखेरि पनि सम्पूर्ण शरीरलाई भाइब्रेसन गराइदिएर तनावलाई झार्दिन्छ, एउटा गहिरो शान्तिको अनुभूति गराइदिन्छ पनि। र यो मुद्रा आफैले पनि उपचारको काम गर्छ, चिन्ता, तनाव, अनिद्रा आदि इत्यादिको लागि। फेरि यसले भित्रको मस्ती ल्याइदिनु भएको कारण एकछिन निरन्तरता दिँदै जाउँ। बिस्तारै बिस्तारै आँखा बन्द गर्नुहोस्। आँखा बन्द गर्नुहोस्। आँखा माथि नै रहिरहोस्। ओमको उच्चारण गर्नुहोस्। अब यसलाई 2-3 चोटि ओमको उच्चारण गर्छौं। गहिरो श्वास लिँदै पर्दै ओम गर्दै फ्याँक्दिनु। फोक्सो बलियो बनाउँछ, फोक्सो बलियो बनाउँछ। फोक्सो बलियो भयो भने रोग प्रतिरोधात्मक क्षमता त बढ्छ नै। फोक्सो बलियो भयो भने कोरोनालाई हामीले जित्न सक्छौं। अब शान्त रहनुहोस्। अब शान्त रहनुहोस्। बिल्कुल नै शान्त। अब हामी विशेष ध्यानको लागि प्रस्थान गर्दैछौँ, तयारी गर्दैछौँ। आफ्नो ठाउँमा पल्टिनुहोस् अथवा चाहिँ ढाड सिधा, गर्दन सिधै राखेर गर्न सक्नुहुन्छ। यदि लामो समयसम्म बसिरहँदा खुट्टा अलिकति गलेको भए यसरी खुट्टालाई यताउति पार्नुहोस्, यताउति तनक्क तन्काउनुहोस्। यसरी बटरफ्लाई जस्तै खुट्टालाई यसरी तलमाथि गर्न सक्नुहुन्छ। यसरी
तनक तनक टनक पार्न सक्नुहुन्छ। हातलाई यसरी शरीरलाई मोड्न सक्नुहुन्छ। प्रफुल्लित मन पार्दै खुसी हुँदै, दुखी हुने कारणै छैन, किनभने हरेक कुराको फाइदा हुन्छ, हरेक कुराको राम्रो पक्ष हुन्छ। राम्रो पक्ष हेर्ने हो, फाइदा हेर्ने हो। एकै भगवानले राम्रो अवसर दिए भनेर आफूलाई सम्हाल्दै त्यसको फाइदा खोज्ने हो। मैले अस्ति पनि एउटा उदाहरण दिएको थिएँ। जेल पर्नु साह्रै नराम्रो हो। ओ हेनरी भन्ने एकजना मान्छे जेल पर्दै पर्दै जेलमा बसेर पनि साहित्य सिर्जना गरेर संसारभरि प्रख्यात भए। झमक कुमारी घिमिरे हाम्रै नेपाली चेलीको उदाहरण दिएको थिएँ, जसको पुरै जिन्दगी लकडाउन छ, घरमा बस्न बाध्य छन्, तर त्यसको पनि सदुपयोग गर्दै गर्दै महान साहित्यकार बनिन्। संसारले उनलाई चिने, संसारले उनलाई बुझे, संसारले उनलाई माने। त्यसकारण यसको फाइदा उठाउने हो। हामीलाई हेरिरहेर सँगसँगै साधना गरिरहनुभएका सम्पूर्ण साथीहरूलाई म हृदयदेखि नै प्रणाम गर्छु। तपाईहरूको यो साथ सङ्गम शरणम गच्छामि, हामी सँगसँगै छौँ। यो साथलाई म एकदमै प्रशंसा गर्दै यो आफूलाई बनाउने, आफूलाई आनन्दित बनाउने अभियान हो यो। अब हामी विशेष ध्यानमा गइरहेका छौँ। आराम साथ पल्टिनुहोस् र नछुटाउनुहोस्। यो चाहिँ हजारौँ तिरेर पछि हामीले सिक्नुपर्ने हुनसक्छ, के गर्नुपर्ने हुनसक्छ। मैले यसलाई अलिकति माइन्ड थेरापीसँग चाहिँ जोडेर लिएर जाने कोसिस गर्छु। आराम साथ पल्टिनुहोस्। अहिले कमेन्टमा छोडिदिनुहोस्। हामीलाई अहिले ध्यान आवश्यक छ। हामीलाई अहिले चिन्ता विरुद्ध लड्ने हतियार आवश्यक छ। हामीलाई इम्युन पावर बढाउने हतियार आवश्यक छ। त्यसकारण साधनामा जाउँ। आराम साथ पल्टिनुहोस्। अब मैले एकैचोटि हजुरलाई ध्यानमा लिएर जाँदैछु। शरीरलाई शिथिल छोडिदिनुहोस्। बिल्कुल नै शिथिल शिथिल छोडिदिनुहोस्। खुट्टालाई 1 फिट जति फट्याएर हातलाई यसरी भुइँमा विसर्जन गरिदिनुहोस्। रिल्याक्स्ड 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 रिल्याक्स छोडिदिनुहोस्। आराम साथ शरीरलाई भुइँमा पल्टाइदिनुहोस्। रिल्याक्स्ड रिल्याक्स्ड रिल्याक्स्ड। आँखा बन्द गरिदिनुहोस्। सङ्कल्प गर्नुहोस्। सङ्कल्प सङ्कल्प गर्नुहोस्। म आज त आफूलाई म बुझेरै छोड्छु। आज त म आफूभित्र प्रवेश गरेरै छोड्छु। आज त म आफूलाई निहालेरै छोड्छु। आज त म आफूलाई निहालेरै छोड्छु। दुनियाँलाई निहालेँ, दुनियाँलाई खोज्दै हिँडेँ, धोखा मात्र पाएँ, क्षणिक आनन्द पाएँ, उतार चढाव पाएँ। तर आफूलाई निहाल्न हिँडेका गौतम बुद्ध, आफूलाई निहाल्दै हिँडेका महापुरुषहरू ज्ञानी बनेर निस्के, आनन्दित बनेर निस्के, संसारभर करुणा वर्षाएर संसार छोडे। त्यसकारण त्यो अवस्थामा त पुग्न नसकौँला, तर आनन्दको झल्को मात्र पाएँ भने पनि मेरा लागि धेरै ठुलो कुरा हुनेछ। पल्टिसक्नु भएको छ। आराम साथ पल्टिनुहोस्। शरीरलाई शिथिल छोडिदिनुहोस्। बिल्कुल नै शिथिल शिथिल शिथिल। 3वटा सङ्कल्प गर्नुहोस्। पहिलो सङ्कल्प, म कुनै पनि हालतमा चल्नु चटपटाउनु गर्दिनँ। म कुनै पनि हालतमा चल्नु चटपटाउनु यताउति छटपटी गर्दिनँ। कुनै पनि हालतमा चल्नु चटपटाउनु छटपटी गर्दिनँ। दोस्रो सङ्कल्प, म विचार चलाउँदिनँ, अथवा चाहिँ मैले सरले जे भन्नुहुन्छ त्यसलाई अक्षरशः मैले पालना गर्छु। म एन्टी थट अथवा मैले लोजिक सिर्जना गर्दिनँ। मैले सरको कुरासँगै खोलामा बगे जस्तै बगिदिन्छु। म हावामा बहकिए जस्तै म बहकिन्छु। त्यसकारण सरको कुरालाई म अक्षरशः फलो गर्छु, अक्षरशः फलो गर्छु। यो एउटा विधि पछ्याएर गर्ने साधना भएको कारणले गर्दा म सरको विधिलाई फलो गर्दै अगाडि बढ्नेछु। र तेस्रो कुरा यो साधनामा म भरमग्दुर डुब्नेछु। यसबाट मैले धेरै फाइदा लिनेछु, धेरै फाइदा लिनेछु, धेरै फाइदा लिनेछु। आराम साथ पल्टिसकेपछि सारा ध्यान आफ्नै शरीरको शिरको भागमा केन्द्रित गर्नुहोस्। शिरलाई निहाल्नुहोस्। शिरमा चलिरहेको संवेदनालाई पछ्याउनुहोस्। टाउकोमा चलिरहेको संवेदनालाई पछ्याउनुहोस्।
दायाँ कन्सर्टमा ल्याउनुहोस् ध्यान। दायाँ कन्सर्ट चिसो हुन सक्ला, तातो हुन सक्ला, रम हुन सक्ला, त्यहाँ केन्द्रित गर्नुहोस्। बायाँ कन्सर्टमा ल्याउनुहोस्। दायाँ कन्सर्ट, बायाँ कन्सर्ट, निधार, अनुहार, घाँटी, दायाँ कुम, बायाँ कुम, दायाँ छाती, बायाँ छाती, पेट, कम्मर, दायाँ तिघ्रा, बायाँ तिघ्रा, शरीरको स्क्यान गर्दै जानुहोला। घुँडा, दुवै पिडुल्ला, गोलीगट्ठा, पैताला, औँलाहरू। अब दुवै हातलाई सरर निहाल्नुहोस्। अब ध्यान शरीर र जमिन बीचको जोडिएको भागमा केन्द्रित गर्नुहोस्। हजुरको शरीरले जमिनलाई कहाँ छोएको छ त्यसलाई निहाल्नुहोस्। चाहे कुर्कुच्चाको बीचमा, कुर्कुच्चा र जमिनको बीचमा, चाहे पुट्ठा तिघ्राको पछाडिको भाग र त्यसको बीचमा, ढाडको बीचमा, टाउकोको पछाडिको बीचमा, त्यसलाई निहाल्नुहोस्। निहाल्दै जानुहोस् पल्टिएर। अब शरीरलाई पुनः सूचना दिनुहोस्, मेरो शरीर पुरै शिथिल भइरहेको छ। याद राख्नुहोस्, विचार आउन सक्छन्। याद राख्नुहोस्, मनले भड्काउन सक्छन्। भनिदिनुहोस्, हे मन, अब म भड्किन्न। भड्किँदा फड्किँदा मेरो हालत यस्तो भयो। तिम्रो पछि लाग्दा लाग्दा मेरो हालत बेहाल भइसक्यो। प्लिज अब मलाई नभड्का। तिमी पनि शिथिल भइजाऊ। शिथिल, मनको पछि नलाग्नुहोस्, इन्स्ट्रक्सनको पछि लाग्नुहोस्। शरीरलाई शिथिल हुँदैछ। नम्बर 5 शिथिल। 4 मेरो पुरै शरीर शिथिल। नम्बर 3 मेरो पुरै शरीर अझै शिथिल शिथिल शिथिल। नम्बर 2 अझै शिथिल। नम्बर 1 शिथिल। भैमै विसर्जित गरिदिनुहोस्। भैमै विसर्जित। शवासन भनिन्छ। ढलेको काठ जस्तै, ढलेको काठ जस्तै, मैन पग्ले जस्तै पुरै शिथिल शिथिल शिथिल, बिल्कुल नै शिथिल शिथिल, बिल्कुल नै शिथिल। अब आफ्नै आँखा अगाडि कल्पनामा एउटा बलको कल्पना गर्नुहोस्। एउटा सेतो चम्किलो टिलिक्क टल्किने एउटा बल छ। त्यो बलको कल्पना गर्नुहोस्। त्यो ट्रान्सपरेन्ट छ। टिलिक्क डायमन्ड टल्किया जस्तै टल्किरहेको छ। टिलिक्क टल्किएको छ। र अद्भुतको विशेषता के छ भने यो बलको, यो शरीरको जहाँ जहाँ जान्छ यसले शरीरको सबै तनाव, विकार र रोगलाई यसले सोसेर लगिदिन्छ। फेरि एकचोटि, यो बलको विशेषता भनेको हाम्रो शरीरको सबै तनाव, रोगलाई सोसिदिन्छ, एब्जर्भ गर्छ र शरीरलाई पुरै शिथिल बनाइदिन्छ। शिथिल जसरी धुलो तान्ने ब्रुमरले सबै तान्दिन्छ, त्यस्तै गरी यो बलले पनि पुरै तान्दिन्छ। अब त्यो बललाई टाउको वरिपरि लिएर आउनुहोस्। बिस्तारै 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 त्यसलाई घुमाइदिनुहोस् र त्यो टाउको सबै तनाव र विकार, रोगलाई पुरै तानेको कल्पना गर। फुरुरुरुरुरुरुरु तान्या छ। टाउको शिथिल, रिल्याक्स रिल्याक्स रिल्याक्स, अझै रिल्याक्स भएको छ। दायाँ कन्चपतिर घुमाउनुहोस्। पुरै त्यसले तानिदिएको छ, विकार सररररररर तानिदिएको छ र शिथिल शिथिल शिथिल। अनुहारका वरिपरि, नाक, घाँटी जहाँ जहाँ समस्या छ यसले पुरै तान्दै तान्दै शरीरलाई शिथिल शिथिल शिथिल। घाँटीको वरिपरि घुमाउनुहोस्। शिथिल र रिल्याक्स्ड भइरहेको छ शरीर। त्यसले विकार तान्दै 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 लिएर गएको छ। अझै डर होला, अझै चिन्ता होला। यो मन, यो मस्तिष्क
वरिपरि घुमाइदिनुहोस्। त्यो बलले पुरै सरररररररर तान्दैछ, सररररररर तान्दैछ, पुरै विकार निकालिरहेको छ, विकारलाई तानिरहेको छ। त्यसले छाती वरिपरि, पेट वरिपरि त्यो बललाई घुमाइदिनुहोस्। कल्पनामा त्यो वरिपरि त्यसले विकार सरररररर तानिरहेको कल्पना गर्नुहोस्, सरररररर तानिरहेको। कम्मर वरिपरि जहाँ जहाँ समस्या छ त्यही सररररर। याद राख्नुहोस्, यसलाई कल्पना चिकित्सा पनि भन्छ। सन् 1970 को दशकमा क्यान्सर स्पेशलिस्ट कार्ल सिमोन्टनले यही भिजुअलाइजेसनको थेरापी प्रयोग गरेर लगभग 40% क्यान्सरका बिरामीहरूलाई ठिक पारेको रिपोर्ट चाहिँ द किलिङ क्यान्सर भन्ने किताबमा उहाँले चाहिँ व्याख्या गर्नुभएको छ। त्यसकारण यसले काम गर्न सक्छ। त्यसकारण विश्वास गर्दै सररररर त्यो बललाई शरीरभरि घुमाइदिनुहोस्। शरीर पुरै शिथिल हुँदैछ, शिथिल हुँदैछ। म रोगबाट मुक्त भइरहेको छु, म विकारबाट मुक्त भइरहेको छु, म तनाव चिन्ताबाट मुक्त भइरहेको छु। आनन्दित महसुस गर्नुहोस्, आनन्दित महसुस गर्नुहोस्। अब बिहानको सूर्य उदाएको सिनको कल्पना गर्नुहोस्। बिहानको सूर्य उदाइरहेको छ पूर्व दिशाबाट। यो सूर्य नयाँ जिन्दगीको प्रतीक हो, बिहानको सूर्य। किनभने सूर्यले पनि बिहान नयाँ उत्साह, उमङ्ग, शौर्य, शक्ति लिएर दिनभरि संसारलाई ऊर्जा दिन्छ। त्यस्तै यो नयाँ बिहानीको थालनी, जोश, जाँगर, शक्तिको प्रतीक सूर्य उदाएको कल्पना गर्नुहोस्। त्यो सूर्यको किरणले बिस्तारै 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 त्यो किरणले हजुरलाई न्यानो अनुभूति गरेको कल्पना गर्नुहोस्। शरीरभरि न्यानो अनुभूति छ। रातो रातो किरणले शरीरलाई सिञ्चित गरेको कल्पना गर्नुहोस्। आनन्दित महसुस गर्नुहोस्। अब बिस्तारै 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 त्यो न्यानो अनुभूतिका साथ सबभन्दा मिल्ने साथी, सबभन्दा रमाइलो साथीसँगै खुसियाली मनाउँदै बिस्तारै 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 हिमालको टुप्पोमा पुग्नुहोस्। हिमालको टुप्पोमा शिखरमा पुग्नुहोस्। आनन्दित महसुस गर्नुहोस्। मन मनै भन्नुहोस्, सगरमाथाको शिरको मान्छे हामी, सगरमाथाको देशको मान्छे हामी। त्यसकारण आजदेखि मेरो शिर उँचो हुनेछ, मेरो शिर अझै उँचो हुनेछ, मेरो इम्युन पावर उँचो हुनेछ, शक्तिशाली हुनेछ। यो प्रतीकको रूपमा लिनुहोस्। माथि हिमालको टुप्पोमा पुग्नुहोस्। आनन्दित महसुस गर्नुहोस्। मिल्ने साथीसँग मुखामुख गर्नुहोस्। खुसी मनाउनुहोस्, खुसियाली मनाउनुहोस्। चारैतिरका बादलहरूलाई निहाल्नुहोस् र बिस्तारै बिस्तारै नाच्दै हाँस्दै गाउँदै त्यहाँबाट तल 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 झर्नुहोस्, तल तल झर्नुहोस्। आनन्दित महसुस गर्नुहोस्। तल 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 एउटा जङ्गल छ, त्यो जङ्गलको बीचमा प्रवेश गर्नुहोस्। तर जङ्गल एकदमै रमाइलो खालको छ, आनन्दित हुने खालको छ। फुलहरू फुलेका छन् त्यहाँ। बिस्तारै बिस्तारै भमराका आवाजहरू, चराचुरुङ्गीका आवाजहरू यहाँ सुन्न लाग्नु भएको छ। नजिकै जानुहोस्, मनपर्ने फुललाई नजिकै गएर सुन्नुहोस्। आहा कति आनन्द छ, आहा कति रमाइलो छ, आहा कति मनमोहक छ, कति आह्लादित पार्ने खालको छ यो सुगन्ध। त्यसपछि अझै तल जानुहोस्। एउटा झरझर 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 झरिरहेको झरना छ। त्यो झरना नजिकै जानुहोस्। त्यो झरना तातो तातो पानी चाहिँ त्यो झरनाबाट झरिरहेको छ। त्यो झरना नजिकै जानुहोस् र कल्पनामा त्यो झरनामा नुहाउने कोसिस गर्नुहोस्। भनिन्छ यो झरनामा नुहाइसकेपछि इम्युन पावर बलियो हुन्छ। यो इम्युन पावर बलियो हुन्छ यो झरनामा नुहाइसकेपछि। जोस आउँछ, शक्ति आउँछ, आनन्द आउँछ। तयार हुनुहोस्। 1 2 3 पानीले सररररररर आफूलाई सिञ्चित गर्नुहोस्, नुहाउनुहोस्। यो पानी आफैमा चिकित्सा हो। यसलाई जल चिकित्सा भन्छ। त्यसकारण नुहाउनुहोस्, पुछपाछ पार्नुहोस्।
आनन्दित महसुस गर्नुहोस्, खुसी महसुस गर्नुहोस् र सबभन्दा मन परेको रङ्गको कपडा, सबभन्दा मन परेको कपडा हजुरले लगाउनुहोस्। आनन्दित महसुस गर्नुहोस्, खुसी मुस्कुराउनुहोस्। एक दिन त संसार छोड्नु नै छ। संसार छोड्नुभन्दा अगाडि इतिहास छोडेर जानु छ। इतिहास बनाउनको लागि आफू खुद भित्रैदेखि खुसी हुनु जरुरी छ। त्यसका लागि स्वस्थ हुनु जरुरी छ। प्रफुल्लित हुनुहोस्। आफूलाई मनपर्ने लुगाका साथ नजिकै जानुहोस्। एउटा खोला छ, मैदान छ, हामी मैदानमा पुगेका छौँ। अगाडि भगवानमा विश्वास राख्नुहुन्छ भने मन्दिर छ, होइन भने एउटा ठुलो घर छ, पवित्र घर, मन्दिर भनौँ, जे भने पनि अगाडि ठुलो एउटा ऐना छ। त्यो ऐना हेर्नुहोस्। त्यो ऐनामा आफ्नै अनुहार हेर्नुहोस्, निहाल्नुहोस्, माथिदेखि तल, तलदेखि माथि र नमस्कार मुद्रामा आफ्नै जिन्दगीलाई प्रणाम गर्नुहोस्। हे मेरो जिन्दगी, मैले बाँच्न जानिन थाहा भएन। मैले बाँच्न जानिन होला, बाँच्न जाने होला। बाँच्न नजान्दै मलाई दुःख आयो होला, आनन्द आयो होला, पीडा आयो होला। त्यसकारण मेरो विगत जो छ, जहाँ इमोसनल घाउहरू होलान्, मनका पीडाहरू होलान्, प्लिज मलाई माफ गरिदेऊ। म हिजोको अब गल्ती दोहोऱ्याउँदिनँ। हिजोको त्यो नराम्रा कार्यहरू मैले दोहोऱ्याउँदिनँ। मैले आफूलाई बुझ्न थालेको छु, अन्तरयात्रा गर्न थालेको छु। आफ्नै जिन्दगीलाई प्रेम गर्नुहोस्, माफी माग्नुहोस्, खुसी महसुस गर्नु, मुसुक्क मुस्कुराउनुहोस्, कल्पनामा लजाउनुहोस्, मुस्कुराउनुहोस्। दुनियाँलाई देखेर लजायौँ, मुस्कुरायौँ, स्माइल दियौँ। आज आफ्नै शरीरलाई हेरेर मुस्कुराउँदै आफूले आफूलाई एक्सेप्ट गर्नुहोस्, स्वीकार्नुहोस्। मेरो जिन्दगी म तिमीलाई स्वीकार्छु, जस्तो अवस्थामा छ त्यस्तै म स्वीकार्छु। चाहे रोग होस्, चाहे दर्द होस्, भगवानले दिएको यो शरीर, यो मनलाई म पूर्णतया स्वीकार्छु। र अब कसम खानुहोस् आफूले आफूलाई, यो संसारमा रहन्जेल म इतिहास बनाएर मर्छु, इतिहास बनाएर मर्छु, आफूलाई जगाएर मर्छु। सामान्य जस्तो जिन्दगी म बाँच्दिनँ, किनभने सामान्य जिन्दगी बाँच्यो भने सामान्य मान्छे हुन्छ र सामान्य मान्छे हुनुको पीडा पैसो हुँदैन, नाम हुँदैन, आनन्द हुँदैन। जिन्दगीभर पीडित भएर बाँच्नुपर्ने हुन्छ, उठाएर बाँच्ने हो। त्यसकारण सामान्य भएर जन्मिनु पाप होइन, सामान्य नै भएर मर्नु चाहिँ पाप हुन सक्छ। त्यसकारण यो संकल्प जिन्दगीलाई साक्षी राख्दै खुसी हुनुहोस्, खुसी हुनुहोस्। र अब नमस्कार मुद्रामा फेरि एकचोटि एउटा प्रार्थना गर्छौँ हामीले। हाम्रो देशमा लडिरहनुभएका ती सुरक्षाकर्मी साथीहरू, अहोरात्र खटिरहनुभएका सुरक्षाकर्मी साथीहरू, यो लकडाउनलाई कसरी सफल पार्न सकिन्छ भनेर तपाईँ हाम्रै लागि सङ्क्रमित व्यक्तिलाई घर घरमा ल्याएर उहाँले चाहिँ घर घरमा गएर आइसोलेसनमा राख्नुभएको छ। उहाँहरूका लागि हृदयदेखि नै त्यहीँबाट हामीले प्रार्थना गर्छौँ। एउटा हिन्दीको गानाको टुक्रा छ, मधुबन खुशबू देता है, सागर सावन देता है, जीना उसका जीना है जो औरों को जीवन देता है। अरूलाई जीवन दिदी बाँच्नुभएका ती पुरुषहरूलाई हृदयदेखि नै हामीले प्रणाम गर्छौँ। र त्यस्तै स्वास्थ्यकर्मी साथीहरू जसले अहोरात्र परिवार नभनिकन, घरबार परिवार दरबार केही नभनिकन यसरी खटेर हामीलाई सेवा गरिरहनु भएको छ, उहाँहरूका लागि पनि हामीले हृदयदेखि नै मैत्री भाव पठाउँछौँ। मैत्री भाव, उहाँहरूको जय होस्, उहाँहरूको मङ्गल होस्, उहाँहरूको कल्याण होस्, उहाँहरूलाई एकदमै स्वास्थ्य लाभ होस् अथवा शक्ति आओस्, मनोबल उच्च होस् र चाँडै मानव जीवन स्वस्थ होस्, मानव जीवन स्वस्थ होस्। सारा कोरोना ध्वस्त होस्, मानव जीवन स्वस्थ होस्। सारा कोरोना ध्वस्त होस् भन्दै अब बिस्तारै बिस्तारै फेरि आफूमा फर्क्यौँ। आफ्नै शरीरलाई निहाल्दै यो आनन्द, यो उत्साह, यो उमङ्गलाई दिनभरि कायम रहोस् भन्ने भावनाका साथ अब आज दिनभरि यो दिनलाई कसरी सदुपयोग गर्न सक्छु भनेर सोच्नुहोस्। फेरि एकचोटि आज खुसी हुने प्लान छैन भने दुःखको शिकार स्वतः नै पर्छौँ। खुसी हुने योजना छैन भने दुःखी हुने योजनाको ट्र्यापमा पर्छौँ। खुसी हुने योजना छैन भने दुःखी हुने योजनामा हामी स्वतः नै हामी पर्छौँ। त्यसकारण पहिलो काम भनेको स्वीकार्नुहोस्। यो अवस्थालाई स्वीकार्दै आज दिनभरि के काम गर्न सकिन्छ दिमागमा खेलाउनुहोस्, दिमागमा ल्याउनुहोस्। आज के काम गर्न सकिन्छ, के सदुपयोग गर्न सकिन्छ एकछिन सोच्नुहोस्। टाइम दिन्छु म,
सबभन्दा पहिलो काम त यसलाई पहिला यो महामारीलाई स्वीकार्नुहोस्। यो विपत्ति होइन, यो सम्पत्ति हो, यो विपत्ति होइन, यो सम्पत्ति हो भनेर स्वीकार्नुहोस्। स्वीकार्ने बित्तिकै, एक्सेप्ट गर्ने बित्तिकै दुःख कम हुन्छ। भगवान बुद्धको सूत्र त्यही हो। संसारभर दुःख छ, कहिले महामारीको रूपमा आउँछ, कहिले रोगको रूपमा आउँछ, कहिले व्याधिको रूपमा आउँछ, कहिले बिजनेस डामाडोल हुन्छ, कहिले सबभन्दा मनपर्ने भन्ने प्रियसीले पनि छोडेर जान्छन्, नाता तोडेर जान्छन्। यो दुःखै हो, त्यसकारण यसलाई स्वीकार्नुहोस्। तर याद राख्नुहोस्, दुःख मात्रै छ भनेर निराशावादी होइन। बुद्धको सूत्र छ, दुःख निवारणको पनि माध्यम छ, दुःख निवारणको पनि सूत्र छ भनेर भनिएको छ। खैर, त्यता नजाउँ। यसलाई स्वीकारिसकेपछि दिनभरि के गर्ने, आजको दिनलाई कसरी उत्कृष्ट बनाउन सक्छु त्यसलाई सोच्नुहोस्, प्रश्न गर्नुहोस्। आजको दिनलाई दिनभरिमा उत्कृष्ट के गर्न सक्छु? किताब पढ्न सक्छु कि, अथवा खेल खेल्न सक्छु कि, कम्युनिकेसन यो बेलामा सबभन्दा महत्त्वपूर्ण कुरा हुनसक्छ, आफन्तहरूसँग कुरा गर्न सक्छु कि। अनि एउटा पाप हामीले गर्दैनौँ, हामीले कान समातेर एउटा पाप गर्दैनौँ, नकारात्मक कुरा फैलाउने हामीले पाप पक्कै पनि गर्दैनौँ। र कसैले फैलाएको रहेछ, त्यो त त्यसैको कुरा, यो त त्यसैको कुरा हो भनेर चाहिँ त्यसलाई हामीले बाइपास गर्छौँ, उपेक्षा गर्छौँ। र फेरि पनि आज दिनभरि खुसी हुने प्रण गर्नुहोस्, खुसी हुने प्रण गर्नुहोस्। एउटा सिम्बल बनाउनुहोस्, एउटा सिम्बल छ, म सगरमाथाको देशको मान्छे, त्यसकारण मेरो इम्युन पावर सगरमाथा जस्तै उँचो हुन्छ, हिमाल पहाड जस्तै बलियो हुन्छ, मलाई लाग्ने भाइरस संसारमा बनेकै छैन। फेरि एकचोटि मलाई परास्त गर्ने भाइरस संसारको कुनै कारखानामा बनेकै छैन भनेर आत्मविश्वास बलियो बनाउनुहोस्, आत्मविश्वास बलियो बनाउनुहोस्। साइको न्युरो इम्युनोलोजी अनुसार हाम्रो विचार, हाम्रो भावनाले इम्युन पावरलाई डाइरेक्ट प्रभाव पारिरहेको हुन्छ, डाइरेक्ट प्रभाव पारिरहेको हुन्छ। जसरी नेपोलियन बोनापार्टले मलाई लाग्ने गोली संसारको कुनै पनि कारखानामा बनेकै छैन भनेर चाहिँ भन्नुभएको छ, त्यस्तै मेरो इम्युन पावर उत्कृष्ट छ, उच्च छ। यसले जस्तोसुकै भाइरसलाई पनि खाइदिन्छ, भाइरसलाई पनि पचाइदिन्छ। त्यो टी सेलले, त्यो एनके सेलले भनेर चाहिँ आफूलाई मोटिभेट गर्नुहोस्, सूचना दिनुहोस् र प्रफुल्लित हुँदै, खुसी हुँदै कल्पनामा रमाएको, कल्पनामा प्रफुल्लित भएको, आनन्दित भएको महसुस गर्दै अब बिस्तारै मनलाई सूचना दिनुहोस्, म ध्यानबाट बाहिर आउँदैछु भन्दै पहिला हात खुट्टा चलमलाउनुहोस्। एकैचोटि आँखा पिलिक्क खोल्नु हुँदैन। अथह योगानुशासनम, अनुशासनबाटै योग सुरु हुने हो। त्यसकारण पहिला हात खुट्टा चलमलाउनुहोस्। हात खुट्टा चलमलाउँदै मुसुक्क मुस्कुराउनुहोस्, आफूलाई प्रेम दिनुहोस्, मुसुक्क मुस्कुराउँदै दायाँ बायाँ कोल्टो फर्किनुहोस्। अब दुवै हातलाई रगड्नुहोस्, त्यसरी रगड्नुहोस् र आँखामा लगाउनुहोस्। आफूलाई भाग्यमानी महसुस गर्नुहोस्। दिनभरि मैले यसलाई सदुपयोग गर्छु भनेर प्रण गर्नुहोस्। दिनभरि यसको फाइदा उठाउनेछु। आज दिनभरिको म फाइदा उठाउनेछु। आजको दिनको म फाइदा उठाउनेछु। प्रेम बाँड्नेछु, म फाइदा उठाउनेछु दिनभरिको भन्दै प्रफुल्लित हुँदै यसरी आँखा बिस्तारै खोल्नुहोस् र देब्रे कोल्टो फर्किँदै आफ्नो ठाउँमा बस्नुहोस्। त संसारभर हामीलाई हेरिरहनुभएका मेरा आदरणीय साथीहरू, हजुरहरू सबैलाई फेरि पनि हृदयदेखि नै प्रणाम गर्दै हामीले एउटा छोटो साधना, अलिकति प्राणायाम, अलिकति मनलाई प्रफुल्लित पार्ने खालको एउटा क्रियाहरू, एउटा अभ्यासहरू हामीले लगभग सकाएका छौँ। यहाँले फिडब्याक दिनुभयो भने तपाईँलाई कस्तो प्रभाव परेको छ, तपाईँलाई यदि म सँगसँगै गर्नुभएको छ, हामी सँगसँगै गर्नुभएको छ भने यहाँको चाहिँ फिडब्याक कमेन्टमा सेयर गर्न सक्नुहुन्छ। मैले यहाँलाई चाहिँ यो कमेन्टहरू हेर्न सक्नेछु र यहाँले चाहिँ हामीबाट के आशा गर्नुहुनेछ यो पनि लेखिदिनु भयो भने आगामी दिनमा पनि यसै गरी तपाईँको सेवा गर्ने चाहिँ मैले प्रण गर्नेछु। पुष्पलाल तामाङजी हुनुहुन्छ, नमन गुरु भन्नुभएको छ। मलाई गुरु नभनिदिनु होला, म एकजना योगा प्रेमी साधक हुँ, तपाईँकै साथी हुँ। त्यति ठुलो हैसियत मसँग छैन, म अध्यात्मको चाहिँ प्यासी नै हो। निरञ्जन रिजाल हुनुहुन्छ, सर धेरै धेरै धन्यवाद। जय होस् हजुरको पनि, हजुरको परिवारको पनि हृदयदेखि नै जय होस्। महेश रिजालजी हुनुहुन्छ, मेरो साथी महेश रिजाल, एक्सेलेन्ट भन्नुभएको छ। उहाँलाई
पनि तपाईलाई पनि एक्सेलेन्ट, तपाईले पनि प्रेरणा दिइरहनु भएको थियो लाइभ गरौँ सर, लाइभ गरौँ भनेर। धेरै धेरै धन्यवाद। योगी मदन श्रेष्ठजी हुनुहुन्छ, मदन सर हजुरलाई नमस्कार छ। दामी छ हजुर, दामी हुनुहुन्छ, दामी देख्नु भएको छ। हाँस्न सक्नु त हाँसौँ यार, एकचोटि हाँसौँ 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 हाँसौँ, खोलिहालौँ दिल, नत्र भने उठ्छ औषधिको बिल। अनिल साई ठाकुर हुनुहुन्छ, जय होस् गुरुदेव भन्नुभएको छ फ्रम चितवन। हजुरको पनि जय होस्, तपाईँभित्रको गुरुलाई हृदयदेखि नै प्रणाम गर्दछु, जय होस्। लक्ष्मी पाण्डे हुनुहुन्छ, माइजुल जय होस्, राम्रो छ ल, धन्यवाद हजुरलाई पनि धेरै धेरै धन्यवाद। कति साथी ध्यानमै हुनुहुन्छ होला, कति साथी निदाउन पनि सक्छ है। यो अघि मैले जो गराएँ त्यसले चाहिँ यहाँको चाहिँ निद्रा एकदमै राम्रो बनाउँछ। यो बेलुका पनि गर्न सक्नुहुन्छ, आवश्यक पर्यो भने म बेलुका पनि आउँछु। यहाँले मिलन लामा फिलिङ गुड भन्नुभएको छ, राम्रो छ, राम्रो भयो भन्नुभएको छ। आई एम वाचिङ वन्डरफुल भन्नुभएको छ। वर्षा थापा जय मनोक्रान्ति, जय मनोक्रान्ति वर्षाजी। विक्रम लामाजी थ्याङ्क यू सो मच भन्नुभएको छ। विनोद पोखरेल गुरु नमस्कार, सरलाई देखेपछि ऊर्जा प्राप्त भयो। ल, तपाईँको कमेन्ट पढेपछि म पनि ऊर्जावान भएँ, यस है। कतार धेरै धेरै धन्यवाद भन्नुभएको छ। नवीन बस्नेत हुनुहुन्छ, जय होस्, धेरै राम्रो, गुड मर्निङ भन्नुभएको छ। बाबुरामजी मैले तपाईँलाई सम्झिरहेको छु बाबुरामजी। यो भिडियो युट्युबमा पनि राख्नु होला। हुन्छ सर, यहाँ चाहिँ धेरै प्राविधिक समस्याको बावजुद हामीले यो गरेका छौँ र यसलाई सहयोग गर्नको लागि मेरा पोखराका साथी हुनुहुन्छ, गम्भीर श्रेष्ठजी हुनुहुन्छ, मेरो अनन्य मित्र। उहाँलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, उहाँलाई सम्झिन चाहन्छु। र अर्को पनि सूचना, यो कार्यक्रम चाहिँ हामीले 7 बजे सुरु गर्छौँ, ठ्याक्कै 7 बजे, ढिलोमा 7:05 भोलि पनि आउन सक्नुहुन्छ। र यहाँलाई चाहिँ योगतिर मैले लिएर गएन। प्रेमजी हुनुहुन्छ, प्रेमजी हजुर मनोक्रान्तिमा भेटे, ओह प्रेम बरालजी हुनुहुन्छ, ल हजुरलाई पनि धन्यवाद, मलाई पनि भेटे जस्तै महसुस भयो। हाम्रो गम्भीर श्रेष्ठजीले बिहान 6:30 बजेदेखि योग सुरु गर्नुहुन्छ। त्यो योगमा हजुरले सहभागी हुनुहोस् र त्यो योग पछि 7 बजे यता जोइन गर्न सक्नुहुन्छ। यदि चाहिँ यहाँलाई चाहिँ योग आवश्यक छ भने, यहाँ चाहिँ प्राविधिक कारणले गर्दा मैले यहाँ सुरु गर्न सकिनँ। गम्भीर श्रेष्ठको आइडीलाई यहाँले चाहिँ फलो गर्न सक्नुहुन्छ। उहाँले योगलाई निरन्तरता दिनुहुन्छ। अनि प्राणायाम, ध्यान र विशेष त मनोविज्ञानको कुराहरूलाई लिएर म भोलि पनि 7 बजे आउनेछु। अब बिस्तारै बिस्तारै म यहाँबाट चाहिँ बिदा लिनुपर्ने हुनेछ। जय होस् गुरु, अति राम्रो छ, अगाडि बढाउनु होला। केबीजी मजाले अगाडि बढाउँछु, तपाईँ भइसकेपछि, साथीहरू भइसकेपछि। हाम्रो काम नै सेवा गर्नु हो, त्यसकारण सेवा गर्न पाउँदा हामीलाई अत्यन्तै खुसी लागेको छ। हाम्रो काम नै हजुरको सेवा भएको कारण यो विषम परिस्थितिमा हामीले आफूलाई बलियो बनाउने हो। नहिमा लामाजी नमस्कार सर, एक्सेलेन्ट भन्नुभएको छ, हजुरलाई पनि एक्सेलेन्ट। कृष्ण डोटेल गुड जब साथी, मलाई पनि ध्यान गर्न सिकाउनु पर्यो। ल आउनुहोस् 7 बजे साथसाथै हामी ध्यान गर्नेछौँ। तपाईँलाई धेरै धेरै धन्यवाद कृष्णजी। सानुको साथी हुनुहुन्छ विपस्वी, साँझ 9 बजेतिर मिल्छ भने लौ न, अनुरोध गरेँ। ल हजुरको अनुरोधलाई मैले पोल्टोमा हालेँ। समय सबैले साथ दियो भने म आउनेछु। विपस्वी दिपकजी मेरा साथी हुनुहुन्छ। चन्द्रमणि ढुङ्गाने सिमराबाट हेर्दैछु। ल मैले पनि हजुरलाई कमेन्टबाट देखिसकेँ। चन्द्रमणिजी धेरै धेरै धन्यवाद। अमृता वन शर्मा बहिनी हुनुहुन्छ। हल्कालाई फियरलाई भगाउने मोटिभेसनल कुराहरू एकदम आवश्यक छ। यता ल ठिक छ, यो कमेन्ट चाहिँ मैले पढ्न सकिनँ, छिटो छिटो दौडिरहेको छ। धेरै धेरै धन्यवाद। हजुरले कमेन्टमा पनि यहाँले चाहिँ लेख्न सक्नुहुन्छ। योगी नवराज छम भन्ने मेरो पेज छ, अथवा चाहिँ फेसबुकमा साथीहरू धेरै हुनुभएको छ। त्यो पेजमा हजुरले चाहिँ त्यसलाई लाइक गरेर हामी चाहिँ जोडिन सक्छौँ। अस्तिदेखिको पर्खाइ आज बल्ल पुरा भयो, पवित्राजीले लेख्नुभएको छ। धेरै धेरै धन्यवाद हजुरलाई पनि, धेरै धेरै धन्यवाद पवित्राजी। साउन्ड आएन भन्नुभएको छ, के हो मलाई थाहा भएन, कस्तो छ बताइदिनु होला। त साथीहरू, अब म यहाँबाट बिदा लिनु कोसिस गर्दैछु। बिदाभन्दा अगाडि मैले तपाईँलाई 2टा कुरा माग्नेछु। मैले उसै छोड्ने छुइनँ। मैले हजुरलाई साधना सेयर गरेँ, तपाईँले मलाई मेरो फेसबुक पेजमा आएर त्यो फेसबुक पेजलाई लाइक गरिदिनु होला। र युट्युब च्यानल छ, त्यो युट्युब च्यानल अघि बाबुरामजीले भन्नुभयो जस्तै युट्युब च्यानललाई हामीले यस्तै साधना राखेर संसारभर फैलाउने चाहिँ हामीले कोसिस गर्नेछौँ। योगी नवराज छम छ, त्यो युट्युब च्यानलमा अगाडि पनि आत्मबल बढाउने 2-3वटा भिडियो राखेको छु। फेरि पनि
हामीले यो टेक्निकली यसलाई सदुपयोग गर्दै भिडियोहरू राख्नेछौँ र त्यसलाई चाहिँ सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला र त्यसलाई चाहिँ लाइक सब्सक्राइब गरिसकेपछि हामीलाई अझ सजिलो हुन्छ तपाईँहरूको माझमा आउनको लागि। र मैले अर्को मागेको महत्त्वपूर्ण कुरा चाहिँ त्यो मेरो फेसबुक पेजमा आउनु होला र मेसेन्जरमा पनि यहाँले चाहिँ आउन सक्नुहुन्छ। फेसबुक पेजमा आएर मेसेन्जरमा तपाईँलाई लागेका जोकहरू, रमाइला खालका जोकहरू मलाई पठाउन सक्नुहुन्छ। तपाईँको जोक म भोलि वाचन गर्नेछु, यहाँलाई चाहिँ मैले हँसाउने कोसिस गर्नेछु जोक वाचन गरेर। किनभने अस्ति पनि मैले बताइसकेको छु, जति हामी हाँस्छौँ, जति हामी भित्रबाट प्रफुल्लित हुन्छौँ, त्यति नै के हुन्छ, इम्युन पावर बढ्छ। टी सेल भन्ने हुन्छ, यो व्हाइट ब्लड सेलको एउटा इकाइ टी सेल बढ्छ र जसको कारणले गर्दाखेरि इम्युन पावर एकदम नै बढ्छ। त्यसकारण अब जाँदै यो म जे पनि गर्न सक्छु, हजुरकै लाइनमा छु। रोयल शाह, ल धेरै धेरै धन्यवाद। तपाईँले जे पनि गर्न सक्नुहुन्छ, पक्कै पनि त्यो सोच्नु भयो भने र रणनीति मिलाउनु भयो भने। अब बिदा लिने तर्खरमा छु। फेरि पनि यहाँले चाहिँ मेरो फेसबुक पेजमा आएर योगी नवराज छम खोजी त्यहाँ चाहिँ मेसेज पठाउनु होला, अथवा फेसबुकमै पनि पठाउन सक्नुहुन्छ। जोकहरू, रमाइला खालको जोक अफ द डे म सके 2-3टा चाहिँ म वाचन गर्ने कोसिस गर्नेछु र सामूहिक रूपमा त्यहाँबाट हामी हाँस्नेछौँ। र 2वटा कुरा म भन्न चाहन्छु। पहिलो कुरा भनेको, आज दिनभरि नकारात्मक समाचारबाट सकभर बच्नु होला। नकारात्मक समाचारबाट दिनभरि सकभर बच्नु होला। हो, कोरोनाका केसहरू आइरहेका छन्, यो अझै आउँछन्, बी प्रिपेयर फर द्याट। यो अझै आउँछन्, यो अझै बढ्छ, किनभने हाम्रो टेस्ट त्यति ऱ्यापिड भएको छैन। भर्खर ऱ्यापिड टेस्ट आइरहँदाखेरि त्यति आएका छन्। यो अझै बढ्छ, यसलाई स्वीकार्नुहोस् र यो चाहिँ नफैलाउनुहोस्। यो केस चाहिँ यो पहिल्यै स्वीकार्नुहोस्। यो आउँछ, अझै बढी आउँछ र यसबाट बच्न पनि सम्भव छ। दुनियाँ बचेका छन्। चाइनामा 103 वर्षका हजुरआमा ठिक भएर गएका छन्। यो चाहिँ इम्युन पावर बलियो भयो भने यो केही पनि हुँदैन भनेर यसलाई स्वीकार गरेर आतंकित बन्ने र बनाउने काम नगर्नुहोस्। र अर्को काम भनेको तातो पानी पिइरहनुहोस्। मन तातो पानी पिइरहन सक्नुहुन्छ, जसले इम्युन पावरलाई बढाउँछ। र दुध र बेसारका कुराहरू पनि आएका छन्। यस्ता केही कुराहरू म भोलि सेयर गर्नेछु। र अब चाहिँ बिदा लिने बेला भइसकेको छ। फेरि पनि यी नेपालमा खटिरहनु भएका, संसारभर खटिरहनु भएका ती स्वास्थ्यकर्मी साथीहरू, म हृदयदेखि नै उहाँहरूलाई नमन गर्न चाहन्छु, प्रशंसा गर्न चाहन्छु। चिनेका नचिनेका सबै साथीहरूलाई तपाईँहरूकै कारणले हामी छौँ। त्यसकारण हाम्रो यो सकारात्मक ऊर्जा तपाईँहरूको मन मस्तिष्कमा ओतप्रोत भइरहोस्। हजुरले पनि मङ्गल मैत्री कामना गर्न सक्नुहुन्छ। त्यस्तै सुरक्षाकर्मी साथीहरू, उहाँहरूलाई पनि हृदयदेखि नै धन्यवाद, उहाँहरूलाई पनि नमन गर्दै र तमाम फेसबुक हेरिरहनुभएका सम्पूर्ण मेरा आदरणीय साथीहरू, मित्रहरू, हजुरहरूलाई पनि हृदयदेखि नै धन्यवाद, हृदयदेखि नै लाख लाख धन्यवाद। यसको फिडब्याक र फेसबुक पेजमा पनि यहाँले चाहिँ दिन सक्नुहुन्छ भन्दै बिहानको यो सेसनबाट म हृदयदेखि नै हजुरहरूप्रति कृतज्ञ हुँदै, थ्याङ्क्सफुल हुँदै यहाँबाट बिदा लिन चाहन्छु। धन्यवाद। मानव जीवन स्वस्थ, सारा कोरोना ध्वस्त। फेरि एकचोटि, मानव जीवन स्वस्थ, सारा कोरोना ध्वस्त। नमस्कार। यहाँको दिन उत्कृष्ट रहोस्, सदुपयोग भएर बितोस्। नमस्कार, प्रणाम, थ्याङ्क यू।